परिवारको दैनिक आवश्यकता पूरा गरेर परनिर्भरता हुन कम गराउनुका साथै खाद्य सुरक्षा, जीविकोपार्जन, पोषण र उत्पादनमा योगदान पुर्याउन सक्ने बहुलाभप्रदायक बगैँचालाई पोषण बगैँचा भनिन्छ। यस बगैँचामा विभिन्न किसिमका तरकारी, फलफुल, मसलाबाली, जडीबुटी, डाले घाँस साथै पोषण बगैँचामा आधारित पशुपक्षी पालनलाई समेत व्यवस्थित गरिएको हुन्छ। पोषण बगैँचाको सिद्धान्त। पोषण बगैँचामा सकेसम्म धेरै किसिमका बोट बिरुवा तथा पशुपक्षी समावेश गर्नुपर्दछ। विशेष गरी बहुवर्षीय, बहुउपयोगी, बढी पोसिलो, कम मलजल र कम मिहिनेतमा पनि तुलनात्मक रूपमा राम्रो उत्पादन दिन सक्ने र रोगकीरा कम लाग्ने स्थानीय बालीहरूलाई स्थान दिनुपर्दछ। बालीको छनौट गर्दा भौगोलिक परिवेश जस्तै पहाड, बेसी, तराई साथै बगैँचाको माटोको अवस्था जस्तै सुक्खा, चिस्यान, मलिलो, रुखो, परिवारको आवश्यकता र बगैँचाको क्षेत्रफल आदि कुराहरूलाई ध्यान दिनुपर्दछ। पोषण बगैँचाले घरायसी रूपमा उपलब्ध हुने खाद्यान्नमा विविधता ल्याई मानव शरीरको वृद्धिको लागि एवं स्वास्थ्य जीवनको लागि आवश्यक पर्ने खाद्य पदार्थ जस्तै शक्तिवर्धक, रेसायुक्त, आइरन, क्याल्सियम इत्यादिको उपयोगमा वृद्धि गर्दछ। यसबाट घर परिवारका सदस्यहरूको पोषणमा सुधार आई स्वास्थ्य साथै गुणस्तरीय जीवनयापनमा योगदान पुर्याउँदछ। पोषण बगैँचाले समुदायमा भएका विपन्न वर्गका आधारभूत आवश्यकताहरू पूरा गर्न सहयोग पुर्याउनुको साथै जीविकोपार्जनलाई पनि पूर्णता प्राप्त गर्न मद्दत गर्दछ। पोषण बगैँचाले सुधार ल्याउन सक्ने मुख्य दुईवटा कुराहरू यस प्रकार छन्। 1. खानामा विविधताद्वारा पारिवारिक पोषण स्थितिमा सुधार ल्याई खाद्य सुरक्षामा टेवा पुर्याउनु। 2. अतिरिक्त उत्पादनको बिक्रीबाट आय आर्जन मार्फत आर्थिक अवस्थामा टेवा पुर्याउनु। यसरी कम लगानीमा नै पोषण बगैँचा प्रवर्धनका क्रियाकलाप समावेश गर्न सकिने हुनाले सजिलैसँग यो अवधारणा अवलम्बन गरी यसको पहुँच विशेष गरी विपन्न वर्गमा बढाउन सकिन्छ। पोषण बगैँचामा स्थानीय स्रोतको प्रयोग जस्तै कम्पोस्ट वा गोठे मल, स्थानीय बिउ तथा दिगो भूव्यवस्थापन प्रणाली, जैविक विविधताको एकीकृत व्यवस्थापन आदिलाई प्रोत्साहन दिइने हुनाले यो पद्धति अवलम्बन गर्न सजिलो पनि छ। पोषण बगैँचा र करेसाबारीमा के फरक छ? पोषण बगैँचामा आकार ठुलो हुन्छ, बहुबाली तथा पशुपक्षीहरूको एकीकृत व्यवस्थापन हुन्छ। धेरै पटक उत्पादन लिन मिल्ने बोट बिरुवालाई प्राथमिकतामा राखिन्छ भने कृषि वनको अवधारणालाई अवलम्बन गरिन्छ। बहुलाभदायक प्रयासले जलवायु परिवर्तनको जोखिमलाई न्यूनीकरण गर्दछ, खाद्य विविधता र उपलब्धतामा वृद्धि गरी पोषणमा योगदान पुर्याउँदछ। माछा पालन, मौरी पालन, च्याउ खेती आदिलाई एकीकृत गर्दै थप आम्दानी गर्न सकिन्छ। कृषक अनुसन्धानकर्ताका लागि अध्ययन र अनुसन्धान गर्ने ज्ञान केन्द्र पनि हो। करेसाबारीमा तुलनात्मक रूपले आकार सानो हुन्छ, प्राय एकल तरकारी बाली लाइन्छ, मौसमी बालीहरू मात्र लगाइन्छ। जलवायु परिवर्तनको जोखिमलाई न्यूनीकरण गर्न खासै ठुलो योगदान दिँदैन। पोषण सुरक्षामा तुलनात्मक रूपमा कम योगदान पुर्याउँदछ। अतिरिक्त जीविकोपार्जनको क्रियाकलाप न्यून हुन्छ। दैनिक खपतको लागि उत्पादन क्षेत्र पनि हो। पोषण बगैँचामा लगाइने बालीहरूको छनौट कसरी गरिन्छ? पोषण बगैँचा स्थापना गर्दा आफ्नो घरको जग्गाको क्षेत्रफललाई विशेष ध्यान दिनुपर्दछ। उपलब्ध जमिनलाई धेरैवटा भागमा विभाजन गरेर विभिन्न किसिमका मौसमी, बेमौसमी तरकारी, रुख टमाटर, अकबरी खुर्सानी, अम्बा जस्ता बहुवर्षीय तथा आय आर्जनमा टेवा पुर्याउने तरकारी तथा फलफुल लगाउन सकिन्छ। फलफुल लगाएका ठाउँमा पनि
हरिया तरकारी र अन्य सुहाउँदो बाली लगाएर स्थानको सदुपयोग गर्न सकिन्छ। पोषण बगैँचाको रेखाङ्कन। उपलब्ध जमिनबाट वर्षभरि नै आवश्यक पर्ने खाद्यान्न, तरकारी, फलफुल र पशुपक्षीको उपलब्धतालाई सुनिश्चित गर्न उचित तरिकाको व्यवस्थापनलाई पोषण बगैँचाको रेखाङ्कन भनिन्छ। यस प्रक्रियाबाट कुन तरकारी अथवा फलफुल कुन ठाउँमा लगाउने, कति ठाउँमा लगाउने, कुन पछि कुन बाली लगाउने भनेर योजना तयार गर्न सकिन्छ। यसै गरी यो प्रक्रियाबाट गाईबस्तुको गोठ, खोर, प्लास्टिक, पोखरी, माछा पालन, मौरी पालन, कम्पोस्ट खाडल र जुठेन्ला खाडल कुन ठाउँमा बनाउँदा कति लाभदायक हुन्छ भनेर पनि यकिन गर्न सकिन्छ। यसको लागि छलफल गर्न लागि घरधुरीका सदस्यलाई देखिएको अनुसार रेखाङ्कन गर्न लगाउनु पर्दछ। कर्णाली प्रदेशमा पोषण बगैँचा स्थापनाका लागि हावापानी सुहाउँदो फलफुल, तरकारी, मसला बाली एवं पशुपालन, स्याउ, ओखर, सिमी, अर्ग्यानिक महको लागि मौरी पालन, बायोफोर्टिफाइड मकै, टिमुर, अदुवा, बेसार, साग, लट्टेको साग, बेथीको साग, रायोको साग र काउली, बन्दा, कोदो फापर, कागुनो चिनो, गाई तथा भैँसी पालन, दुध तथा दुधजन्य पदार्थको लागि अथवा बाख्रा पालन, दुध तथा मासुको लागि, प्लास्टिक पोखरीमा माछा पालन आदि कर्णाली प्रदेशमा पोषण बगैँचा स्थापनाको लागि उपयुक्त हुन्छ।